घटस्थापना व्रत, नवरात्र आरम्भ, तुला सङ्क्रान्ति, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। घटस्थापनाको शुभ मुहुर्त 11:46 साहित्य रहे पनि उक्त समयको अभावमा आफ्नो अनुकूलतालाई विशेष मध्यनजर गर्दै आफ्नो कुल र परम्परा अनुसार भक्तिपूर्वक जति बेला पनि राख्न सकिन्छ। दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, जोरी ल्याउँला, थत पापी म त छुट्टै बसौँला अनि औँला भाँच्दै बिताएको 1 वर्षको प्रतीक्षा आज समाप्त भएको छ। दसैँ घर घरमा आएको छ। आज घटस्थापना अर्थात् नवरात्रिको प्रथम दिनको हार्दिक मङ्गलमय शुभकामना। ल है, आज जमरा छर्ने दिन अर्थात् घटस्थापना। जमरा अर्थात् जौको जीवन, जसलाई थोरै बालुवा मिसिएको माटोमा छरिन्छ अनि नवरात्रिभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमा जौको अङ्कुरण भए तापनि दसैँको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला, हरिया, अङ्कुरितवालाहरू समावेश हुन्छ। माटो, पानी, हावा, फुल, अङ्कुरसँग जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्तै नजिक छौँ भन्ने स्पष्ट पार्छ। हिन्दूहरूको महान पर्व दसैँमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन लाइने जमरा उमार्नका लागि आजको दिन अर्थात् घटस्थापना महत्त्वपूर्ण दिन हो। नवरात्रिको सुरुवात आजबाट भयो। अब हरेक बिहान देशका सम्पूर्ण नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड हुन्छ। बिहान बिहान जमराको पूजापाठ गर्नु पर्दछ अनि दशमीको दिन चामल, रातो अबिर, दही अथवा केरा मिश्रित अक्षता टीकाले निधार गरेर जमरा ग्रहण गरी आफ्ना मान्यजनहरूबाट प्राप्त आशिषले जीवनमा खुसियाली प्राप्त गरिन्छ। यस वर्षको दसैँ आशिष थाप्ने र थलोमा फेला भएर मनाउने हिसाबले निकै फरक र वियुगान्त हुन सक्ने अवस्था छ। कोरोनाको सङ्क्रमण जोखिम अनि अर्थतन्त्रको गहिरो खाडलले यस वर्ष दसैँ सबैका दैलोहरूमा समानान्तर रूपमा नआउन सक्दछ, तर पनि दसैँको उल्लास र भावमा कुनै कमी नआउने भन्ने पक्का छ। जो जहाँ छौँ त्यही त्यसैको परिभाषा कोरिदियौँ कि कसो। जमराको मात्रा अर्थात् कति जमरा छर्ने भन्ने कुरा चाहिँ परिवारको सङ्ख्या अनुसार निर्धारण गरिन्छ। संयुक्त परिवारहरूले निकै ठुलो ठाउँमा जमरा छर्ने गर्दछन् भने परिवारको सदस्य सङ्ख्या कम भएको परिवारहरूले सानो ठाउँमा जमरा छर्ने कार्य गर्दछन्। यसरी छरिने जमरालाई माटोको चतुर्भुज आकारको बीच भागमा भने माटो या तामाको कलश स्थापना गरेर राखिन्छ। दशमीको दिन भने आवश्यकता अनुसार जमरालाई उखेलेर टीका लगाउन चाहिए जति छिक्ने गरिन्छ। यही जमरा, टीका अनि सद्भावले दसैँको रौनकता बढाउँछ। प्रत्येक मुहारमा दसैँको आकर्षणको वास्तविक चित्र कोर्ने गर्दछ। दसैँको जमरा राख्ने चलन भने ठाउँ अनुसारको फरक छ। कतै सामूहिक रूपमा दसैँ घर स्थापना गरेर गुठीमा या शक्तिपीठ अनि मठमन्दिरमा जमरा राखिन्छ अथवा व्यक्तिगत रूपमा आफ्नै घरको पूजा कक्षमा या घरको अन्य कुनै सफा ठाउँमा जमरा राख्ने गरिन्छ। जमरा राख्दा त्यस्तो कोठा छनौट गरिन्छ जसमा प्रकाश राम्ररी छिर्न नपाओस्। यसरी प्रकाश नपरेका जमराका वालाहरू पहेँला हुन्छन्। घटस्थापनाबाट प्रारम्भ हुने दसैँको नवरात्र भनेको जमराको 9 दिने जीवन र दैनिक अङ्कुरणको प्रक्रिया पनि हो। जौको दानाभित्र रहेको जीवन शक्तिलाई जमराले उजागर गर्दछ र माटोले पोषण गर्दछ। 16औं शताब्दीका राजा महेन्द्र मल्लले निर्माण गरेको बसन्तपुर दरबार क्षेत्रमा अवस्थित तलेजु भवानीको मन्दिरमा रहेको दसैँ घरमा गोर्खाबाट ल्याइएको फुलपातीहरू फुलपातीकै दिन भित्राइन्छ।
यसरी भित्र्याइँदै आएको फुलपातीको जमरा पनि आजका दिन विधिपूर्वक गोर्खामा छरिने चलन रहिआएको छ। उहिले धेरै अघि अहिले यस्तो यातायातको सहज सुविधा नभएको बेला भने गोर्खाबाट आबुखैरेनीसम्म हरेक 1 किलोमिटरमा सरकारी कर्मचारीहरू उभ्याउन लगाए। एउटा कर्मचारीले 1 किलोमिटर पार गरी अर्कोलाई हस्तान्तरण गर्ने र अर्को सोही अनुरूप अर्को 1 किलोमिटरको दूरीमा भएकोलाई हस्तान्तरण गरेर रितपूर्वक फुलपातीलाई रिले दौड जस्तै गरी मानव साङ्लोमा निर्माण गरेर आबुखैरेनीसम्म फुलपातीलाई ल्याइन्थ्यो। आबुखैरेनीदेखि भने गाडीमा राखेर काठमाडौँसम्म ल्याइन्थ्यो। यसरी ल्याइएको जमरालाई काठमाडौँको जमलसम्म गाडीमा ल्याएर त्यस पश्चात तलेजु भवानीको मन्दिरमा अवस्थित दसैँ घरसम्म पारम्परिक बाजागाजासहित भित्र्याउने गरिन्छ। गोर्खाबाट ल्याइएको फुलपाती कुनै पनि अवस्थामा 24 घण्टा नबित्दै काठमाडौँ ल्याइदिनु पर्थ्यो अनि यही मान्यता समेत रहेको छ। लमजुङको मोरियाकोटमा स्थानीयवासीहरूले राइनासकोटको तल्लो भेगलाई थमली कुवा र गरमबेसीका केही स्थानीय भेगहरू परिक्रमा गर्दै तल रहेको दुध पोखरी खोला र मर्स्याङ्दीको दोभानमा गई नुहाई धुवाई गरी चोखो भकुबिन्डो तथा अन्य मौसमी फलफुलहरू लगायत फुलपाती बोकेर राइनासकोट स्थित राष्ट्रिय विभूति वीर सिपाही भक्ति थापाको मन्दिरमा फुलपाती ल्याएर पूजाआजा गर्ने गरिन्छ। स्मरणीय रहोस्, उक्त मन्दिर कुनै पनि देशभक्त सिपाहीको नाममा स्थापित देशकै एक्लो मन्दिर हो। राइनासकोट एउटा अत्यन्त सुन्दर र मनमोहक दृश्यहरू भएको लमजुङ जिल्लाको पर्यटकीय स्थल हो, जहाँबाट 15वटा जिल्ला देखिन्छ। यस ठाउँमा दसैँ लगायत शिवरात्रिमा पनि दर्शनार्थीहरूको विशेष भिड रहन्छ। यसबाहेक मेचीदेखि महाकालीसम्मका सम्पूर्ण शक्तिपीठहरू र काली माताको मन्दिरमा प्रातःकालदेखि नै मेला लाग्ने गर्दछ। सभ्यताको प्रक्रियालाई अनि इतिहासलाई हेर्दा मानवले जङ्गली युगको समाप्तिसँगै व्यवस्थापित रूपमा कृषि गर्न थालेको पहिलो अन्न नै जौ हो। ठुल्ठुला नदीको किनारामा भएको यो मानव सभ्यता प्रक्रियाको उत्खनन र अन्वेषण गर्दा मिश्र देशहरू अनि चीनमा पनि हजारौँ वर्ष पुराना जौको अवशेष भेटिएका छन्। संसारभरि नै जौलाई धेरै पुरानो अन्नका रूपमा विशेष महत्त्वका रूपमा हेरिन्छ। हाम्रा सनातन संस्कारहरू जौ, तुलसी, कुश र तिल बिना सङ्कल्पित र पूर्ण हुन सक्दैनन्। नेवारी भाषामा भने जौलाई छो भनिन्छ भने अङ्ग्रेजीमा बार्ली भनिन्छ। जौको पौष्टिकता निर्विकल्प छ। टिभी रेडियोमा आउने विज्ञापनहरूमा धेरै पौष्टिक बनिएका आयातित महँगा खानेकुराहरूमा पनि जौको मात्रा देखाएर नै प्रचार प्रसार हुने गर्दछ। यसमा एन्टिअक्सिडेन्ट र बिटा क्यारोटिन लगायतका तत्त्वहरू पाइन्छ। यही जौको अङ्कुरणलाई शिरमा राखेर टिका थाप्ने संस्कारले हरेक नेपालीलाई सद्भाव, सदाचार, समृद्धि सहितको दुर्गा भवानीको शक्ति प्राप्त होस् र जसरी छरिएको जमरा बिस्तारै अङ्कुरण हुँदै जान्छ, त्यो प्रक्रियामा पहिले जरा माटोतर्फ बढ्न थाल्दछ अनि जरा पलाएपछि बिस्तारै जमराका पातहरूमा माथि बढ्न थाल्छ। त्यसै गरी सायद प्रकृतिले पनि हाम्रो जरा अर्थात् संस्कार, परम्परा र मानवीय आधारहरूका बारेमा जानकारी दिएको पनि हुन सक्छ। बिरुवाहरू जतिसुकै ठुला, अग्ला र मोटा भए पनि उनीहरूको हाँगाले आकाश छुन खोजे तापनि जरा भने माटोमै हुन्छ। अर्थात् हामीले जुनसुकै परिवर्तनीय प्रगति गरेर आकाश छोए पनि हाम्रो बहुमूल्य मौलिक संस्कार र परम्पराको जग भने बिर्सन हुँदैन भन्ने महत्त्व दर्शाउँदछ। यो दसैँमा सबैको जय होस्, मङ्गल होस्, भातृत्व बढोस् अनि शान्ति छाओस्। हाम्रो शिरमा जमरा शोभायमान रहोस्। बडा दसैँको मङ्गलमय शुभकामना। तुला संस्कृति
होइन, तुला सङ्क्रान्ति। महिनाको प्रथम दिनलाई सङ्क्रान्ति भनिन्छ भने महिनाको अन्त्य हुने दिनलाई मसान्त भनिन्छ। आज तुला सङ्क्रान्ति अर्थात् सूर्य कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दैछ। एक वर्षमा 12वटा सङ्क्रान्तिहरू हुन्छन् र सङ्क्रान्तिको दिनमा सूर्य एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्दछ। आजको सङ्क्रान्ति यस हिसाबले पनि महत्त्वपूर्ण छ किनकि यस दिनमा दिन र रातको समय ठ्याक्कै समान हुन्छ। यस सङ्क्रान्तिलाई मत्स्य पुराणमा अत्यन्त महत्त्वपूर्ण सङ्क्रान्तिका रूपमा व्याख्या गरिएको पाइन्छ। एक दिन अगाडिबाटै एक छाक मात्र खाएर तुला सङ्क्रान्तिको व्रत बस्ने चलन पनि छ। यसै दिन बसिने व्रतलाई चिताएको शुभ फल दिने जनविश्वास रहेको छ। वैदिक सनातन हिन्दू क्यालेन्डर अनुसार आजदेखि 7औं महिना अर्थात् कार्तिक सुरु भयो। यस विशेष प्रभावले खेतमा काट्न तयार अवस्थामा रहेका अन्नबालीहरू राम्रो तौल भएर भित्र्याउन् र राम्रो हिसाबले कुनै पनि प्राकृतिक विपत्ति बिना नै अन्नको भण्डारण गर्न सकियोस् भनेर पूजा अर्चना गरिन्छ। बिस्तारै बिस्तारै आकाशबाट शीत छर्न थालेको छ। सिरेटोको अनुभव पनि हुँदैछ होला र दिन छुटिँदै गएर साँझहरू शीघ्र आउन थालेका छन्। घर खेतमा धानका बालाहरू लहलहाउन थालिसके। मङ्सिर महिना नजिक आउँदैछ, जुन महिना धान काटेर दौनी गरेर अन्न भित्र्याउन भ्याइ नभ्याइ हुन्छ। यसपटकको बाली नाली सप्रिएका हुन्। फकारी भरेर अन्न भित्र्याउँदै किसानहरूमा हर्ष छाओस्। आषाढ श्रावणमा रोपाइ गरेका धानका बिउहरूले अब पसिनाको मूल्य दिने समय नजिक आउँदै गर्दा सबैजनामा आशा र मुस्कानको ऊर्जा सञ्चार होस्। शुभकामना। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। आज विश्व समुदायले गरिबी निवारण दिवस भव्यताका साथ मनाउँदैछ। हरेक वर्षको अक्टोबर 17मा यो दिवस मनाउने चलन छ। परमाणु शक्तिमा लाखौँ अरबौँ डलर खर्च गर्न सक्ने देशहरूले नागरिकका भोका नाङ्गा समस्याहरूलाई समेत सम्बोधन गर्न सकेका छैनन्। 21औं शताब्दीको यो पहिलो अर्धदशक भित्र पनि संसारका गरिबीले बिदा मागेर घाँस बाँस र कपासको आधारभूत प्रत्याभूति पनि हुन नसक्ने छन्द देखिएको छ। हुन त यस वर्ष देश पनि राष्ट्रियताको कडी परमाणु या फाइटर जेटहरू मात्र नभई सेतो कोट लगाउने स्वास्थ्यकर्मीको सङ्ख्या, अस्पतालका शय्या र भेन्टिलेटर अनि आइसियुको उपलब्धताका आधारमा गणना गरिएको छ। कोरोना जोखिमले ल्याएको सङ्कटका कारणले आउँदा वर्षहरूमा गरिबी झनै बढ्ने र रोजगारी अवसर कम हुने स्पष्ट देखिएको छ। यस अर्थमा यस वर्षको गरिबी निवारण दिवसको सन्दर्भ झनै व्यापक भएको छ। हरेक सरकार अनि संसदको प्रथम प्राथमिकता भनेकै गरिबी उन्मूलन गर्नु हुनपर्ने रहेको छ। यो गरिबीले उन्मूलन शान्ति, स्थायित्व र आर्थिक विकासका लागि अत्यन्त महत्त्वपूर्ण छ। विश्व बैंकको तथ्याङ्क साभार गर्न चाह्यौँ। सन् 2011 को 25.2% गरिबी रहेको नेपालमा सन् 2015 सम्म घटेर 21.6% भएको देखिन्छ। वैदेशिक रोजगारीको विप्रेषणबाट आएको रकम मार्फत बढेको आयलाई दीर्घकालीन अवश्य मान्न सकिन्न। देशकै रोजगार अनि सिपको उजागर गर्दै बजार अनि वित्त व्यवस्थापन जरुरी छ। अर्कोतर्फ कृषि कार्यमा क्रान्ति ल्याएर निर्वाहमुखी भन्दा व्यावसायिक कृषि गरिन जरुरी छ। स्मरण रहोस्, 23 वर्षे द्वन्द्व र त्यसपछिका अन्योलले नेपालमा गरिबीको तह बढेको अनि मान्छेहरूमा जीवनयापन गर्ने अवसरहरूको कमी देखिएको छ। अर्कोतर्फ सरकारी प्रयास स्वरूप गरिबी निवारण कोष मार्फत नेपालभरिका 59 जिल्लामा 30,000 सामुदायिक संस्थाहरू मार्फत विभिन्न आय आम्दानीका कार्यक्रमहरू गरिरहेको छ। गैर सरकारी संस्थाहरू पनि यस स्वरोजगार र सामुदायिक आय आर्जनको मार्गमा पनि लागि परिरहेका छन्। गरिब र धनीको अव्यक्त खाल्डो विश्वभरि नै मौन लडाइँका रूपमा रहेको छ। यस अर्थतन्त्रमा ज्ञान अनि अवसरको आधारमा अगाडि बढ्नलाई सबैलाई स्वतन्त्रता छ, होइन र? गरिब र धनीको यो खाडल पुरिँदै जाओस्। समाज अनि समाजका विपन्न समुदायप्रति राज्य अनि हामी सबैको ध्यान हुन जरुरी छ।
आर्थिक विकास बिनाको र गरिबीले पिल्सिएको प्रजातन्त्र लङ्गडो हुन्छ। गरिबी उन्मूलन भएको नेपाल र विश्व हामी सबैले यही जुनीमा देख्न पाइयोस्। सबैको घरमा छाना होस्, मानामा चामलका दाना होस्, कोदो होस् या पिठो होस्, जीवन सबैको मिठो होस्। जय होस्।